नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नयाँ सरकार गठनका लागि दलहरूको कसरत। जसपा र एमाले सत्ता साझेदारीको छलफलमा माओवादी अध्यक्ष दाहाल र कांग्रेस सभापति बीच बुढा नीलकण्ठमा वार्ता। निर्वाचन आयोगद्वारा औपचारिक रूपमै नेकपा खारेज, पछि दर्ता भएका दलले विवरण सच्याउनु पर्ने धुम्बाराहीमा राखियो एमालेको बोर्ड। कोरोना भाइरस विरुद्धको खोप अभियानमा ज्येष्ठ नागरिकको उत्साहजनक सहभागिता, दैनिक 2 लाख खोप खपत। सरकार धमाधम औद्योगिक क्षेत्रको शिलान्यास गरिरहे पनि निजी क्षेत्र आकर्षित भएन, व्यापार गरेर बिना जोखिम चाँडो मुनाफा खोज्ने प्रवृत्ति। र प्रधानमन्त्री कप महिला भलिबलको उपाधि एपीएफ क्लबले जित्यो। चिर प्रतिद्वन्दी पुलिस क्लब 3-0 को सोझो सेटमा पराजित। नेकपाको एकता बदर भई एमाले तथा माओवादी केन्द्र बिउतिएपछि नयाँ सत्ता समीकरणको गृह कार्य सुरु भएको छ। संसदको दोस्रो दल नेपाली कांग्रेस पर्ख र हेरके अवस्थामा रहे पनि सत्तारूढ नेकपा एमाले, माओवादी केन्द्र र विपक्षमा रहेको जनता समाजवादी पार्टीले भने नयाँ सरकार निर्माणको दौडधुप नै थालेका छन्। सर्वोच्च अदालतले पूर्ववत अवस्थामा फर्काएपछि मंगलबार पहिलो पटक बसेको माओवादी केन्द्रको स्थायी समिति बैठकले कांग्रेस र जसपालाई नयाँ सरकार गठनमा पहिलो प्राथमिकता दिएर छलफल गर्ने निर्णय गरेको छ। तर एमालेसँग पनि छलफल गर्ने माओवादीको रणनीति छ। सन्दर्भमा अब कसरी अगाडि बढ्ने भन्नेमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जनता समाजवादी पार्टीसँग वार्ताको प्रक्रिया अगाडि बढाउने निर्णय गरिएको छ। यसको मतलब चाहिँ अब एमालेसँग सरकार बन्ने सम्भावना सकिएको। नेकपा एमालेसँग पनि हाम्रो वार्ता हुनेछ, तर मुख्य जोड प्रतिपक्षी नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँग हुनेछ। पार्टी बैठक सकेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल आज कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न बुढा नीलकण्ठ पुगेका थिए। स्रोतका अनुसार भेटमा देउवाले नयाँ सरकार गठनको प्रस्ताव गर्ने, तर वर्तमान सरकारबाट मन्त्री पनि फिर्ता नबोलाउने अनि समर्थन फिर्ता पनि नलिने भन्दै प्रश्न गरेका थिए। दाहालले भने कांग्रेसले नयाँ सरकार बनाउन साथ दिए, ती निर्णय पनि गर्ने जवाफ दिएका थिए। नयाँ रणनीति तय गर्न जसपाको पनि मंगलबार नै सिंहदरबारमा छलफल चलिरहेका बेला एमालेसँग मिलेर सरकार बनाउन गृह कार्य गर्न अनौपचारिक कार्यदल नै बनिसकेको बाहिरिएको छ। दुवै पक्षले अनौपचारिक भनेको कार्यदलमा एमालेबाट सुभाष नेङमाङ, विष्णु पौडेल र राजन भट्टराई छन् भने जसपाबाट लक्ष्मणलाल कर्ण र सुवेन्द्रनाथ शर्मा छन्। तर यसमा बाबुराम भट्टराई र उपेन्द्र यादव समूहको प्रतिनिधित्व नै छैन। नयाँ सरकारका लागि आज दिनभर गतिविधि तीव्र भए पनि भावी सरकारको खाका नै देखिने गरी भने अहिलेसम्म कुनै सहमति भइसकेको छैन। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई औपचारिक रूपमै खारेज गरेको छ। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाको एकीकरण प्रक्रिया अवैध ठहर गरेपछि आयोगले आज दल नै खारेज गरिदिएको हो। आयोगले आज तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रलाई पूर्ववत रहेको जानकारी गराइसकेको छ। अदालतले दलको एकीकरणलाई अस्वीकार गरेकाले अब नयाँ प्रक्रियामा नाम र चुनाव चिन्ह सहित 15 दिनभित्र उपस्थित हुन सक्ने निर्णय पनि आयोगले गरेको छ। अलग अलग राजनीतिक दलको रूपमा रहेको भन्ने जुन अदालतको फैसलाबाट भएको छ, उक्त ब्यौरा दुवै पार्टीलाई जानकारी गराउने निर्णय भएको छ। तत्पश्चात उक्त पार्टीहरू एकीकरण हुन चाहेमा एकीकरण गर्दाफेरि के नाम राख्ने र के चिन्ह राख्ने, नाम र चिन्ह सहित प्रस्ताव गरेर 15 दिनभित्र निवेदनसहित आयोगमा उपस्थित हुन समेत जानकारी गराउने निर्णय भएको छ। यस्तै एमाले र माओवादी एकीकरणपछि त्यही नाममा दर्ता गरिएका दलहरूले आफ्नो विवरण सच्याउनु पर्ने भएको छ। सन्ध्या तिवारी नेतृत्वको एमाले नयाँ नाम राख्नुपर्नेछ। त्यो बेला दर्ता गरिएको चुनाव चिन्ह उदाउँदो सूर्य भने
कायमै राखेको छ। त्यस्तै गोपाल किरातीको नेतृत्वमा दर्ता रहेको माओवादी केन्द्रले नाम र चुनाव चिन्ह दुवै सच्याउनु पर्नेछ। सर्वोच्च अदालतले गत आइतबार प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल दुईजना अध्यक्ष भएको नेकपालाई अवैध ठहर गर्दै एमाले र माओवादी पूर्ववत रहेको फैसला सुनाएको थियो। यो सँगै प्रधानमन्त्री ओली विरुद्ध मोर्चाबन्दी गरेका दाहाल र नेपाल समूह पनि हिजोदेखि छुट्टिएका छन्। नेपाल समूहले दाहालको साथ छाडेर एमालेमै रहने निर्णय गरेको छ। बदलिएको राजनीतिक परिदृश्यसँगै सत्ता समीकरणका लागि दलहरूबीच एक आपसमा वार्ता र छलफल सुरु भएको छ। यसैबीचमा नेकपा एमाले र जसपा बीच सत्ता समीकरणका बारेमा छलफल सुरु भएको छ। अनौपचारिक कार्यदल समेत बनाएको भन्ने कुरा बाहिर आएको छ। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला जसपा नेता राजेन्द्र महतो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। महतोजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद। नेकपा एमालेसँग तपाईहरू सरकार बनाउनका लागि तयार भइसक्नु भएको हो? होइन, त्यस्तो केही पनि होइन। आज हाम्रो जनता समाजवादी पार्टीको संसदीय दलको बैठक बसेको थियो र औपचारिक रूपमा आज हाम्रो दुईटी पार्टीको समायोजन भएको छ र ज्येष्ठ सदस्यको अध्यक्षतामा हामी बैठक आज गऱ्यौँ र वर्तमान राजनीतिक समसामयिक उसमा हामी समीक्षा गऱ्यौँ, विधानहरू हामी वितरण गऱ्यौँ, आगामी बैठकमा पास गर्ने हौँ र वार्ता समितिलाई पनि औपचारिकता दिने कुरा हामी गऱ्यौँ। औपचारिकले वार्ता समिति गठन गरेर सबै पक्षसँग जो वार्ता गर्न चाहन्छ सबैसँग वार्ता गर्ने र त्यसपछि चाहिँ पार्टी चाहिँ आफ्नो मुद्दालाई केन्द्रमा राखेर, आफ्नो उठाउँदै आएका सवालहरूलाई केन्द्रमा राखेर अनि आवश्यक निर्णय लिने, यस प्रकारको समझदारी आज हाम्रो बैठकमा भएको छ। नेकपा एमालेसँग चाहिँ सत्ता समीकरणका लागि तपाईहरूको अलिकति बढी इच्छा भन्ने कुरा सार्वजनिक छ। यसमा तपाईँको टिप्पणी के? यो मिडियामा त्यस्तो आएको होला, त्यस्तो छैन। हामी एमालेलाई पनि चिनिसकेका हो। एमाले विगतमा हाम्रा मुद्दाहरूलाई सम्बोधन गरेन। त्यसैले एमालेसँग सत्ता सहकार भइहाल्छ त्यो त सजिलो म देख्दैन। यो जुन हामीले उठाएका सवालहरू छन्, निर्वाचित सांसद रेशम चौधरी रिहाई, सर्वोच्च मधेस आन्दोलनका सैकड़ों माथि लगाइएका झुट्टा मुद्दाहरू खारिज, संविधान संशोधनका सवाल, यी सवालहरू जुन हामीले उठाएका हौँ विगतका समयमा पटक पटक यी पार्टीहरू, सरकारमा रहने पार्टीहरू यो सवालहरूलाई पुरा गरेन, धोखाधडी मात्रै गरे। त्यसैले पुरा गर्न एमाले, काङ्ग्रेस वा माओवादी कसैले कुरा गर्न चाहन्छ भने कुरा गर्न त लोकतन्त्रमा पछि हट्नु हुँदैन। लोक कुरा त भइ नै हाल्छ, तर कुराले मात्रै केही हुनेवाला छैन। मुद्दा सम्बोधन भएन भने केही पनि हुनेवाला छैन। महतोजी, अध्यक्ष महन्त ठाकुरले सुटुक्क रूपमा दुईजना सदस्य राखेर कार्यदल बनाएको भनिएको छ नि, जुन जसपाबाट लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ला सहितको कार्यदल, त्यो कार्यदल केका लागि बनाइएको हो? त्यो सुटुक्क होइन, संस्थागत नै हो। त्यो अस्ति चाहिँ विप्लवको रिहाईपछि रेशम चौधरी लगायतको पनि रिहाई हुनुपर्छ, त्यो सन्दर्भमा अचानक कुरा गर्न चाहिँ पर्यो भनेर त्यो चाहिँ कुरा गर्न पठाइएको थियो दुईजना साथीलाई र त्यो अचानक भएको हो। त्यसको चाहिँ आज बैठकमा हामी त्यसलाई औपचारिकता पूर्णता कसरी दिने त्यो वार्ता समितिलाई त्यसमा हामी छलफल गरेका छौँ र त्यो चाहिँ त्यो वार्ता समितिलाई हामी पूर्णता दिन्छौँ कि वार्ता समिति सबै पक्षसँग कुरा गर्छ, वार्ता गर्छ, त्यसको लागि चाहिँ त्यो बनाइएको। बाबुराम भट्टराई र उपेन्द्र यादव पक्षका कोही पनि नेता नभएको यो कार्यदलले केलाई प्राथमिकतामा राख्छ अब? होइन, त्यो म भन्दैछु पूर्णता हुन बाँकी नै छ। त्यो अस्ति अचानक उहाँ हाम्रो अध्यक्ष ठाकुरजीले चाहिँ दुईजनालाई कुरा गर्न पठाउनु भएको थियो, त्यो बैठकको अभावमा चाहिँ त्यो गरिएको थियो। त्यो उहाँले आज बैठकमा बताउनु भएको हो र त्यसलाई पूर्णता दिनुपर्छ भन्ने बैठकले भनेको छ। त्यसलाई हामी पूर्णता 5 जनाको जुन पदाधिकारी हो त्यसले चाहिँ भोलि चाहिँ बसेर हामी पूर्णता दिन्छौँ र त्यो आधिकारिक औपचारिक रूपले वार्ता चाहिँ विभिन्न पक्षसँग वार्ता चाहिँ गर्छ।
अन्तिममा एउटा कुरा बताइदिनुहोस्, मिडियामा आएको त्यो चाहिँ त्यो होइन, त्यो सत्य होइन, गलत कुरा। माओवादी केन्द्रबाट पनि तपाईँहरूलाई सत्ता समीकरणका लागि प्रस्ताव आएको छ, नेकपा एमालेका तर्फबाट पनि प्रस्ताव आएको छ। कस्ता खालका प्रस्तावहरू आएका छन् यसका बारेमा छोटोमा जानकारी दिनुहुन्छ? यो केही पनि प्रस्ताव आएको छैन। सबै पक्षसँग वार्ता हामी गर्छौँ र सत्ता समीकरण होइन कि मुद्दाको सम्बोधन कसरी हुन्छ त्यो प्राथमिकताका साथ हामी कुरा गर्ने हो। पटक पटक धोका खाइसकेका हो यो एमाले, माओवादी, के भन्छ काङ्ग्रेस, विभिन्न कालखण्डमा धोका पाएको हो। संविधान बनाउँदा फेरि अन्तरिम संविधान भन्दा पछि हटेर गोली ठोकेर यी एमाले, माओवादी, काङ्ग्रेस सब मिलेर संविधान बनाएकै हो, मुद्दा चलाएकै हो, जेलमा राखेकै हो। त्यसैले हामी सतर्क छौँ, हामी धेरै धोका खाइसकेका छौँ। अब यो चाहिँ हुनेवाला छैन। त्यसैले सत्ता समीकरण होइन कि मुद्दालाई केन्द्रमा राखेर बाँकी कुरा हुन्छ। हस्, धन्यवाद। जसपा नेता राजेन्द्र महतो। जसपाले कार्यदल बनाएको छ 2 सदस्य, जसले जुनसुकै दलसँग सत्ता समीकरण र आफ्नो मुद्दा सम्बोधन जसले गर्छ उसँग सत्ता समीकरणका लागि तयार रहेको भन्ने खालको मनस्थिति उहाँले जाहेर गर्नुभयो। सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रको एकता बदर गरी पूर्ववत अवस्थामा फर्काइदिएपछि प्रधानमन्त्री केपी शर्मा ओली र उनी पक्षधर कार्यकर्ताले राहत मात्र महसुस गरेको छैन, उल्लास नै मनाएका छन्। पार्टी कमिटीका निर्णयभन्दा सीमित व्यक्तिको घेरामा बस्न रुचाउने र तिनकै कुरा सुन्दै आएका ओलीको आगामी राजनीति भने सहज पक्कै छैन। अझ माओवादी केन्द्रसँगको एकता भङ्ग भइसकेको र पार्टीभित्र पनि वरिष्ठ नेता माधव नेपाल समूहको असन्तुष्टिका बीच अघि बढ्न उनलाई झन कठिन हुने देखिएको छ। एमालेको ओली समूहले 2 पार्टी पुनर्स्थापित भएकोमा खुसियाली मनाउँदै धुमराई स्थित मुख्यालयदेखि जिल्ला तहका कार्यालयमा समेत नेकपा एमाले लेखिएका बोर्ड राखेको छ। अहिले उल्लास मनाए पनि पार्टीको नाम विवादबारे सर्वोच्चले गरेको फैसलामा जितको महसुस गरेका ओलीका भावी दिन भने झन चुनौतीपूर्ण छन्। प्रदेश तथा प्रतिनिधि सभाको चुनावमा गठबन्धन गरेका एमाले र माओवादी 2075 जेठ 3 मा एउटै दल बनेका थिए, जसको केन्द्रमा प्रधानमन्त्री ओली थिए। त्यतिबेला ओलीलाई संसदमा 2/3 समर्थन सहित सरकार सञ्चालनमा चौतर्फी अनुकूलता थियो, तर त्यसको 6 महिना नबित्दै पार्टीमा खटफट सुरु भयो। दाहाल र माधव नेपाल समूह ओली विरुद्ध उत्रियो। पार्टी भित्रैबाट असुरक्षित देखेपछि ओलीले गत वैशाखमा दल फुटाउन सजिलो हुने र संवैधानिक नियुक्ति एकलौटी गर्न मिल्ने अध्यादेश ल्याए। व्यापक दबावपछि अध्यादेश त फिर्ता लिए, तर पद असुरक्षित नै रह्यो। त्यसैले हठात रूपमा असार 18 मा संसद अधिवेशन अन्त्य गरिदिए। अर्को अधिवेशनको मुखमै गएर ओलीले पुस 5 मा त विघटन गरिदिए। सर्वोच्च अदालतले विघटन बदर गरिदिएपछि ओली नैतिक रूपले कमजोर मात्र भएनन्, दाहाल नेपाल खेमाले उनलाई पार्टी र सरकारबाटै हटाउने निर्णय लियो। तर यही बीचमा सर्वोच्चले एमाले र माओवादीलाई पूर्ववत फर्काइदिएपछि नेपाल समूह दाहालको साथ छाडी ओलीसँगै रहन बाध्य भएको छ भने माओवादी, काङ्ग्रेस र जसपासँग गठबन्धनको कसरतमा छ। ओली समूह भने सरकार कुनै हालतमा नढल्ने विश्वासमा छ। केपी ओलीको स्ट्राटेजी त हिजो पनि आज पनि समृद्ध नेपाल सुखी नेपाली नै हो। त्यसको निम्ति भनेको चाहिँ अध्यक्ष बन्न चाहनेहरूको निम्ति अर्को महाधिवेशन कुरौँ र प्रधानमन्त्री बन्न चाहने साथीहरू अब अर्को आम चुनाव कुरौँ, त्यसको निम्ति आम जनता कार्यकर्ताको विश्वास आर्जन गरौँ र त्यसरी अगाडि बढौँ। बिचमै हटाउने इत्यादि कुरा ठिक होइन भनेर उहाँले लिनुभएको हो। अब माओवादीले समर्थन फिर्ता लिए। ओली सरकार जुनसुकै बेला धरापमा पर्न सक्छ। विगतमा पार्टी भित्रको अवरोध खेपेका ओलीले अब काङ्ग्रेस, माओवादी र जसपाको सामना गर्नुपर्नेछ। यी 3 मध्ये एउटाको समर्थन लिन नसके ओली पदबाट विदा हुनुपर्छ। समीकरण मिलाउन नसके ओली सरकारबाट मात्र बाहिरिने छैनन्, पार्टी भित्र पनि नेपाल समूहको दबाब झेल्नु पर्नेछ। जुन एकीकरण गरिएको थियो त्यसको त एकदमै एन्टी क्लाइमेक्स पुगेको अवस्था छ। अहिले अब जस्तो देखाए पनि अब प्रधानमन्त्री केपी ओली बलियो भएको भन्ने अर्थमा त यसलाई किमार्थ बुझ्न सकिँदैन। यो बलियो भएको उहाँले देखाउनु भनेको सुनिएर मोटाएको अवस्था मात्रै हो। साँच्चै भन्ने हो भनेदेखि अब कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने हो भने, यदि त्यो आन्दोलनको हितमा सोच्ने हो भने त्यसको एउटै विकल्प के हो भनेदेखि प्रधानमन्त्री केपी ओलीको एकदम सम्मानजनक बहिर्गमन र दोस्रो तहका नेताहरूलाई
यो राजपाट सम्हाल्ने। सुविधाजनक बहुमत सहित सरकारको नेतृत्वमा रहन ओलीलाई विगतमा जति सहज थियो अब त्यो छैन। एमाले बाहेक अन्य 3 दल मिल्दा पनि सरकार गठन हुने भएकाले ओली सरकारलाई टिक्न सहज हुने छैन। कान्तिपुर समाचारका लागि कास्कीबाट इन्द्र पौडेल र क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। कोरोना भाइरस संक्रमण विरुद्ध खोप लगाउनेको संख्या करिब 11 लाख पुगेको छ। 3 दिनमै 65 वर्ष उमेर माथिका 6 लाख भन्दा बढीले खोप लगाएका छन्। यही दरमा खोप खपत हुने हो भने अब सरकारलाई जोहो गर्नै सकस पर्ने देखिएको छ। खोप अभियानको दोस्रो प्राथमिकतामा रहेका 65 वर्षमाथिका ज्येष्ठ नागरिकले अहिले धमाधम कोरोना भाइरस विरुद्धको खोप लगाइरहेका छन्। अधिकांश खोप केन्द्रमा भिड छ। स्वास्थ्य मन्त्रालयका अनुसार 3 दिनको अवधिमै 65 वर्षमाथिका 6 लाख भन्दा बढीले खोप लगाइसकेका छन्। अर्थात् दैनिक सरदर 2 लाखले खोप लगाइरहेका छन्। 65 वर्षमाथिका 18 लाख नागरिकलाई खोप लगाउने सरकारी योजना छ। अहिले जस्तै भिड कायम रहे एक सातामै उनीहरूलाई खोप लगाइसक्ने आकलन छ। त्यसपछि खोप पनि सकिनेछ। नेपालमा अहिलेसम्म भारतले अनुदानमा दिएको 10 लाख, भारतबाटै किनेको 10 लाख र कोभ्याक्स सुविधा अन्तर्गत पाएको 3,48,000 खोप भित्रिएको छ। भारतसँग किनेको थप 10 लाख डोज छिट्टै आउने भनिएको छ। त्यो खोप आएपछि यसअघि पहिलो प्राथमिकतामा रहेर लगाइसकेकालाई दोस्रो डोज दिने तयारी छ। कतिपय जिल्लामा अहिले नै पनि खोप अभाव भइसकेको छ। जिल्लाहरूले माग गरे बमोजिमको खोप उपलब्ध हामीले गराउन सकिराखेका छैनौँ। हामीले खोपाउन पनि सकेको, तर हाम्रो खोपको उपलब्धताको कारणले हामीलाई केही समस्या परेको छ। हामीले जुन 10 लाख खोप हामीले खरिद गरेको त्यो खोपको प्रतीक्षामा हामी रहेका छौँ। त्यो खोप आइसकेपछि हामीले पहिलो प्राथमिकतामा परेको पहिलो र दोस्रो चरणमा लगाएकाहरूलाई दोस्रो मात्राको सुनिश्चितता गर्नुपर्ने हुन्छ। मन्त्रालयले भारतबाट थप 50 लाख खोप किन्ने प्रक्रिया अगाडि बढाएको भने पनि तत्काल आउने अवस्था छैन। अग्रिम भुक्तानी गरेको खोपको दोस्रो किस्ता नै नआएकाले मन्त्रालय पनि त्यति धेरै आशावादी छैन। अर्कातिर उसले अन्य देशबाट खोप खरिदको पहल गरेको छैन। त्यसैले अभावका कारण अभियान प्रभावित हुने देखिएको छ। वर्ल्ड मार्केटमा त भ्याक्सिन इन्डियामा पनि बनिरहेछ, चाइनामा पनि बनिरहेछ, जोन्सन एन्ड जोन्सन बनिरहेछ। जताबाट भयो भने त्यो भ्याक्सिनहरू त मगाउनुतिर त लाग्नुपर्छ सरकार। होइन इन्डियाको भ्याक्सिनको मात्रै भर परेर हामी त देशैभरिलाई कोभिड-19 को खोप लगाउँछु भन्यो भने त यो वर्षौं दिन लाग्छ। भोलिका दिनमा उसले देला नदेला टुङ्गो छैन। त्यसो हुनाले चाइनासँग पनि डिल गरिहाल्नु ठिक छ। G2G गर्ने हो कि प्राइभेट टु प्राइभेट सेक्टर गर्ने, त्यो त अब मैले भन्न मिलेन, गभर्मेन्टले गर्ने कुरा हो। ती कुराहरू गरेर भ्याक्सिनको चाहिँ प्रोक्युरमेन्ट गरेर चाहिँ नेपालमा आउनु पर्यो। अहिले संसारभर नै खोपको माग उच्च छ। यस्ता बेला कुनै एउटा देशको कम्पनीमा मात्र भर पर्ने भन्दा धेरै कम्पनीसँग खरिदका लागि पहल नगर्ने हो भने 2 करोड 10 लाख जनसङ्ख्यालाई खोप लगाउने योजना प्रभावित नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। सुखायाममा बारम्बार भइरहने आगलागीबाट जोगाउन 3 तहके सरकारले तराईका सबै जिल्लाका गरिब परिवारलाई टिनको छानो हाल्न आर्थिक सहयोग गरी 2 वर्ष अघि खरको छानो प्रस्तावन गर्ने योजना बनाएको थियो। सो योजना कार्यान्वयन अहिले हुने हो अझै कहिले हुने हो अझै अत्तो पत्तो छैन। तर खरका छाना भएका घर जल्दा धेरै परिवारको खुला आकाश मुनिको बास भएको छ। बाँकेको राप्ती नदी पूर्व पर्ने नरैनापुरको यो त्यही बस्ती हो जुन सोमबार भएको आगलागीबाट पुरै खरानी भएको छ। नरैनापुर गाउँपालिका वडा नम्बर 1 मा पर्ने यो सुइया गाउँ खरानी हुँदा 22 घर परिवारका 79 जनाको चिल्ली बिल्ली भएको छ। कहाँ खावा जाए कि रहा जाए, कहाँ बैठा जाए, बैठे कुछ नहीं रहेगा। हमारे साहब कुछ आप दे हो तो कुछ खाओ पिए, तो ना कुछ घर में व्यवस्था कुछ नहीं है। ना दाल चाउर है, कुछ नहीं है। आलू रहा तो जरगा, दाल रहा तो जरगा। अधिकांश खरका छाना भएका राप्ती पूर्वका ग्रामीण बस्तीमा बारम्बार आगलागी हुँदा धेरै क्षति भएको छ भने गरिबको पिचल्ली भएको छ। यस्तै विपत्ति तराईका सबै जिल्लामा दोहोरिने गरेको छ। फुस्का घर, बाक्लो बस्ती, साँगुरा र हिँड्नै नमिल्ने गल्ली भएकाले एउटा घरबाट सल्केको आगोले पुरै बस्ती खरानी बनाउँदै आएको छ। सोमबार यो सुइया गाउँमा पनि मुस्किलले दमकल छिरेको थियो। नजिकको छत टिप्न सक्छ भनेर हामीले
त्यो घरको छत भत्काएर पार्टिसन गरायौँ र पार्टिसन गराएर चाहिँ हामीले अरू घरहरूमा आगलागी हुनबाट जोगायौँ। आगलागीका घटनाले तराईमा निकै ठुलो धनराशिको क्षति हुने गरेको छ। केन्द्रीय, प्रदेश र स्थानीय 3 तहका सरकारले यस्तो विपत्ति न्यूनीकरण गर्ने भन्दै 2 वर्ष अघि तराईका सबै खर्का घरमा टिनको छानो हाल्ने योजना अघि सारेका थिए। केन्द्रीय सहकारी विकास मन्त्रालयले त सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत टिनको छानो भएको घर निर्माण गर्न प्रति परिवार 47,500 रुपियाँ दिने सस्तो प्रचारबाजी समेत गर्यो। तर गरिबका फुस्का घर खरानी हुने क्रममा कमी आएको छैन। 20% में मिल रहा है, जो अभी 80% बाकी है यहाँ विकास में। तो अब रोड बनाओ कि घर बनाओ, तो उसको लागि पैसै चाहियो। सरकारबाट पैसा बचाउनु पर्छ। प्रत्येक परिवारलाई जनै 15,000 दरले राहत अहिले नै बाँड्छौँ र अरू रेड क्रसले पनि यो टेन्ट लगाएको सामग्रीहरू चाहिँ वितरण गर्छ र 5-7 दिनको लागि चाहिँ अब सामूहिक खानाको लागि चाहिँ गाउँपालिकाले व्यवस्थापन गर्छ। सङ्घीय सरकार अन्तर्गतको शहरी विकास मन्त्रालयले अघिल्लो वर्ष नै तराईका 20,000 परिवारलाई टिनको छानो निर्माण गर्न रकम उपलब्ध गराउने र 1 वर्षभित्रै खर्का छाना हटाइसक्ने भन्दै त्यसका लागि 1 अर्ब रुपैयाँ नै छुट्याएको हो। अहिले उक्त आश्वासन झुटो साबित त भएको छ नै, आश्वासन बाँड्ने तर काम नगर्ने सरकारी प्रवृत्तिका कारण तराईका खर्का छाना भएका परिवारले आगलागीको उच्च जोखिमबाट अझै मुक्ति नपाएका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नारायणपुर, बाँके। यसपालिको शिवरात्रिमा दर्शनार्थीले पशुपतिनाथ मन्दिरमा मास्क बिना प्रवेश गर्न नपाउने भएका छन्। कोरोना महामारीका कारण शिवरात्रिमा पशुपति पूजा अर्चना गर्न भेला भर्न जाने हरेकलाई पशुपति क्षेत्र विकास कोषले मास्क अनिवार्य गरेको हो। शिवरात्रिमा 10 लाख दर्शनार्थीले पशुपतिको दर्शन गर्ने अनुमान गरिएको छ। लाइन पंक्तिबद्ध भएर लामबद्ध भएर लाइन लागिरहँदा पनि अनिवार्य रूपमा मास्क लगाइदिनु होला र कमसेकम 1 मिटरको भौतिक दूरी पनि कायम गरिदिनु होला भनेर हामीले आग्रह गरेका छौँ र सोही अनुरूपको व्यवस्थापन पनि हामीले गरेका छौँ र विशेष गरी अन्य पक्षमा हामी धेरै व्यवस्थापन गर्न नसके पनि मास्क चाहिँ अनिवार्य हामीले गरेका छौँ। हालसम्म 3,000 भन्दा धेरै साधु सन्त पशुपति परिसरभित्र आइसकेका पनि कोषले जनाएको छ। पशुपति दर्शनका लागि मित्र पार्कदेखि गौरीघाटको बाटो, 32 पुतलीदेखि गौशालाको बाटो, ब्राह्म मन्दिरदेखि तेलगङ्गाको बाटो र जयबागेश्वरीको बाटो गरी 4 स्थानबाट प्रवेश गर्ने व्यवस्था मिलाइएको छ। यसैबीच शिवरात्रिको प्रचारका लागि आज बिहान शोभायात्रा कोषले शोभायात्रा गरेको थियो। प्रधानमन्त्री र मन्त्रीले विभिन्न क्षेत्रमा औद्योगिक क्षेत्रको शिलान्यासका लागि दौडधुप गरिरहेका छन्, तर निजी क्षेत्रको ध्यान उद्योग स्थापनातिर छैन। उत्पादनमूलक क्षेत्रमा भन्दा व्यापारमै निजी क्षेत्र रमाइरहेको छ। सरकारले 2 साताको अवधिमा 5 वटा औद्योगिक क्षेत्र शिलान्यास गर्यो। कञ्चनपुरको दैची छेला र झापाको नेपाल चीन मैत्री औद्योगिक क्षेत्रको शिलान्यासमा प्रधानमन्त्री केपी ओली आफै सहभागी भए। यस्तै अन्य 3 क्षेत्र उद्योग मन्त्री लेखराज भट्ट र अर्थमन्त्री विष्णु पौडेलले शिलान्यास गरे। औद्योगिक क्षेत्र शिलान्यासमा प्रधानमन्त्री र मन्त्रीको दौडधुप चलिरहँदा निजी क्षेत्रको ध्यान भने उद्योग स्थापना भन्दा कम्पनी खडा गर्नतिर छ। कम्पनी रजिस्ट्रारको कार्यालयका अनुसार अहिले औसतमा दैनिक 100 कम्पनी दर्ता भइरहेका छन्। कम्पनी दर्ताका लागि दैनिक औसत 400 निवेदन पर्ने गरेकोमा कर्मचारी अभावमा कार्यालयले 100 वटाको मात्र छिनोफानो गर्ने गरेको हो। महिनामा 3,000 कम्पनी दर्ता भइरहेकोमा 1/4 मात्र उत्पादनमा आधारित हुन्। बाँकी अधिकांश व्यापार गर्नका लागि दर्ता भएका हुन्। तर कम्पनीलाई व्यवस्थित तरिकाले चलाउने भन्ने सन्दर्भ हामीसँग आकर्षित हुन्छ। उद्योग व्यापारको क्षेत्र चाहिँ अलिकति उद्योग र औद्योगिक प्रशासनतिर जान्छ। व्यवसायको क्षेत्रमा चाहिँ वाणिज्य विभागले यसमा नियमन गर्दछ। अब उद्योग र औद्योगिक उत्पादनमा केन्द्रित हुनको लागि त हाम्रो अवसरहरू पहिचान गर्न हाम्रो चाहिँ बजारको मार्केट फोर्सको चाहिँ ले कतिको अवसर देख्छ त्यसमा गर्ने हो। अब सरकारी नीति नियम त अहिले उदार भएर गइरहेका छन्। व्यवसाय गर्न नेपालमा त्यस्तो व्यवसाय सुरु गर्नलाई चाहिँ अहिले त्यस्तो अप्ठ्यारो भएको अवस्था होइन। उद्योग स्थापनामा निजी क्षेत्र आकर्षित नरहेको उदाहरण सिमारामा पनि देखिएको छ।
त्यहाँ विशेष आर्थिक क्षेत्र निर्माणको काम अन्तिम चरणमा पुगेपछि उद्योग स्थापना गर्न चाहने व्यवसायले प्रस्ताव पेश गर्न भनिएको थियो, तर एउटै उद्योगका लागि प्रस्ताव परेको छैन। औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्रका नाममा सरकारले उद्योग स्थापनाका लागि आग्रह गरे पनि निजी क्षेत्रले आनाकानी गर्दै आएको छ। उद्योग विभागको तथ्याङ्कले पनि यसको पुष्टि गर्छ। गत आर्थिक वर्ष फागुन 20 सम्म 15 करोडदेखि 6 अर्ब लगानीका 131 उद्योग दर्ता भएकामा यसपालि त्यो संख्या 44% कमी आएको छ। व्यवसायीले उद्योगभन्दा व्यापारमा मुनाफा कमाउन सहज देखेका छन्। उद्योगमा दक्ष श्रमिकदेखि विद्युतको समस्या, लागत धेरै, विदेशी उत्पादनसँग प्रतिस्पर्धा, मुनाफा कमाउन लामो समय कुर्नुपर्ने लगायतका कारण व्यवसायी व्यापारमुखी भएका हुन्। उद्योग स्थापनामा व्यवसायी पछि हट्नुको अर्को कारण जग्गाको भाउ छोइ नसक्नु हुनु पनि हो। पोलिसीहरू छ त्यसलाई चेन्ज गरेर उद्योग मैत्री चाहिँ बनाउन पर्यो भनेर नेपाल उद्योग वाणिज्य महासङ्घले लबिङ चाहिँ गरेको चाहिँ छ। र आउने दिनमा मलाई चाहिँ के लाग्छ भने सरकारले पनि डोमेस्टिक भन्नाले उद्योग धन्दाहरूलाई चाहिँ प्रायोरिटी दिने चाहिँ जुन एउटा चाहिँ नीति लिएको चाहिँ हिसाबले र त्यो पोलिसीहरू चाहिँ चेन्ज क्रमशः चाहिँ भन्नाले चेन्ज भएको छ। कतिपय चाहिँ अझै वास्तवमा चाहिँ उद्योग मैत्री अझ व्यवसायीले खोजे अनुसारको चाहिँ हुन सकेको छैन। तथापि धेरै पहिलाको चाहिँ तुलनामा यो क्रमशः भन्नाले डोमेस्टिक उत्पादनलाई चाहिँ प्रायोरिटी दिने हिसाबले पोलिसीहरू चाहिँ बनेको छ। मलाई लाग्छ आउने दिनमा चाहिँ यो क्रमशः यो ट्रेडिङबाट चाहिँ उद्योगमा चाहिँ भन्नाले चाहिँ व्यवसाय पनि भन्नाले सिफ्ट हुन्छ भन्ने चाहिँ हामीहरूको चाहिँ भनाइ चाहिँ हो। रोजगारी सिर्जनादेखि आयात प्रतिस्थापन र आर्थिक समृद्धिका लागि उद्योग बढाउनुको विकल्प छैन। तर निजी क्षेत्र व्यापारमा रमाएकाले कुल गारस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान वर्षेनी घटिरहेको तथ्याङ्क सार्वजनिक गरेको सरकारले उद्योग विस्तारका लागि लगानीकर्तालाई आकर्षित गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र हरिशरण तिमिलसेनाका साथ सुमन पन्थ, काठमाडौँ। कोरोना महामारीको असरकै बीच राजस्व गत आर्थिक वर्षको तुलनामा 17 अर्ब रुपैयाँले बढेको छ। ल्यापटप र मोबाइलको खपतमा वृद्धि तथा भटमास तेलको कच्चा पदार्थको आयात आकासिएपछि त्यसको प्रभाव राजस्वमा परेको हो। भन्सार बढे पनि आयकर भने घटेको छ। कोरोना महामारीले पारेको प्रभावलाई ख्याल गरी सरकारले यो आर्थिक वर्ष राजस्वको लक्ष्य 9% घटाएर 10 खर्ब 11 अर्ब रुपियाँ कायम गर्यो। आर्थिक क्रियाकलापमा महामारीको असर मङ्सिरसम्म नै पर्यो, जसका कारण लक्ष्य अनुसार राजस्व उठ्न सकेको छैन। फागुन मसानसम्म 6 खर्ब 17 अर्बको लक्ष्य लिएकामा फागुन 24 सम्म 5 खर्ब 53 अर्ब उठेको छ। 5 दिनमा लक्ष्य पूरा हुने देखिँदैन। लक्ष्य पूरा नभए पनि यसपालि सङ्कलन भएको राजस्व गत वर्षको तुलनामा धेरै हो। गत वर्ष फागुन 24 सम्म 5 खर्ब 36 अर्ब सङ्कलन भएकामा यसपालि त्योभन्दा 17 अर्ब बढी उठेको छ। महामारीले अनलाइन कक्षा फस्टाएपछि ल्यापटप र मोबाइलको खपत बढ्दा त्यसको प्रभाव राजस्वमा परेको हो। अघिल्लो वर्षको तुलनामा राजस्व बढाउन भटमासको तेलको कच्चा पदार्थले पनि भूमिका खेलेको छ। उपभोगमा वृद्धिले भन्सारका साथै भ्याट असुली पनि बढेको छ। मूल्यवृद्धि कर खास गरी वस्तु र सेवाको बिक्री वितरणमा लाग्ने कर हो र मूल्य वृद्धि भएको अनुपातमा त्यसको निश्चित प्रतिशत राजस्वको रूपमा दाखिला गर्नुपर्ने हुन्छ र यो अवधिमा खास गरी हाम्रो केही हाम्रो आर्थिक गतिविधिको आन्तरिक उत्पादन बिक्री वितरणहरू प्रभावित भए पनि मूल्यवृद्धि करको ठुलो हिस्सा के छ भन्दाखेरि अब आम जनताको दैनिक उपभोग्य वस्तुहरू लगायतको वस्तुहरूमा परेको हुन्छ र स्वाभाविक रूपमा के छ भन्दाखेरि अब करदाताहरूले आफ्नो न्यूनतम उपभोग चाहिँ कटौती भइहालेको अवस्था हाम्रो अर्थतन्त्रमा देखिएन। महामारीको प्रभाव कम हुनुका साथै खोप लगाउन थालेपछि अर्थतन्त्र सामान्य अवस्थामा फर्किएको छ। कर्जा प्रवाह बढेको छ भने उपभोग्य वस्तुको आयात पनि उकालो लागेको छ। भन्सार विभागले सोमबारसम्म 2 खर्ब 74 अर्ब राजस्व उठाइसकेको छ। यो रकम गत वर्षको तुलनामा 38 अर्ब बढी हो। विशेष गरी डलरको मूल्यमा भएको वृद्धि र आयातित वस्तुको मूल्य अन्तर्राष्ट्रिय बजारमै बढेका कारण पनि भन्सार बिन्दुमा उठ्ने राजस्व बढेको हो। भन्सार बिन्दुमा आयातित वस्तुमा भन्सार, भ्याट र अन्तशुल्क उठाइन्छ। वस्तु र सेवा बिक्रीमा लाग्ने भ्याट गत वर्षकै हाराहारी सङ्कलन भएको छ। मूल्य अवृद्धि कर चाहिँ त भित्र पनि त उठ्न सक्छ नि, मूल्य अवृद्धि भित्र पनि त हुन सक्थ्यो नि त। तर हाम्रो आन्तरिक लगानी कम भएको, उत्पादन कम भएको हुनाले के भने भ्यालु एड भित्र आन्तरिक भ्यालु एड कम भयो।
आन्तरिक मूल्य अभिवृद्धि कम भयो। आन्तरिक मूल्य अभिवृद्धि कम भएपछि के भने त्यहाँ ट्याक्स केमा लिन्छौँ? मूल्य अभिवृद्धिमा लिने हो। तर बाह्य मूल्य अभिवृद्धि बढी भयो। बाहिरबाट आएको चाहिँ वस्तुमा अब त्यसको लागतदेखि नै लाग्छ, त्यसको ढुवानीमा लाग्छ, प्याकेजिङमा लाग्छ। त्यसरी चाहिँ हेर्दाखेरि डाइरेक्ट ट्याक्स भन्दा इन्डाइरेक्ट ट्याक्स बढी उठ्या छ। राजस्व बढे पनि आयकर भने घटेको छ। यसको अर्थ उद्योग व्यवसायको आयमा कमी आएको छ, जुन हर्ष बढाइको विषय होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सञ्जय लुइटेलका साथ सुदिल पोखरेल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, दशकौं पुराना विकास आयोजना पनि पूरा हुन नसक्नुको मुख्य कारण के होला? ए, कामै नगर्ने प्रवृत्ति, बी, आर्थिक चलखेल र सी, राजनीति हावी। जनमतको नतिजा यस्तो छ। ए, कामै नगर्ने प्रवृत्तिमा 22%, बी, आर्थिक चलखेलमा 29% र सी, राजनीति हावीमा 49% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत खरका छाना विस्थापित गर्ने कार्यक्रम किन प्रभावकारी नभएको होला? ए, प्राथमिकतामा नपरेर, बी, समन्वय अभाव र सी, व्यावहारिक नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले सल्यानमा सोधेका छौँ, राजनीतिक नेतृत्वदेखि सरकारी निकाय, सामाजिक सङ्घ संस्था सबै क्षेत्रमा भ्रष्टाचार बढ्नुको कारण के होला? जनताको आवाज। स्वच्छ छवि भएका चाहिँ मान्छेलाई अगाडि जान दिँदैन, त्यस कारणले भ्रष्टाचार मौलाइरहेको। कडा कानुन नीति नियम नहुनाले अनि पावर ठुला मान्छेहरूले बनाउँदाले गर्दा हुन्छ। कुनै पनि मान्छेले भ्रष्टाचार गर्छ, किन पावर र पहुँचका आधारमा छुट्ने गर्छन्। त्यस कारण चाहिँ हाम्रो यो समुदायदेखि राजनीति जुनसुकै ठाउँ पनि यो भ्रष्टाचार मौलाउनु कारण एउटा यो नै हो। केही गर्लान् भनेर तलबाट के अरे जनताहरूले माथि पठाए नेताहरू आफ्नै गोजी भर्नलाई मात्रै लागिरहेको हुन्छ। भ्रष्टाचार गर्न हुन्न भन्ने कुरा हामी सबै आम नागरिकमा जनचेतनामूलक कार्यक्रम आउने, जनाउने, सिकाउने भित्रैदेखि आयो भने मात्रै यो मौलाउन कम हुन्छ, नत्र चाहिँ हुने छैन। कानुनको दायरामा राख्न सक्यो भनेपछि चाहिँ अब भ्रष्टाचार हुने होइन। अब आफ्नो गोजी भर्ने, आफ्नो त्यही भ्रष्टाचारको गरेको पैसाले चाहिँ अब चाहिँ धनी हुने भएको कारणले चाहिँ अब भ्रष्टाचार भइरहेको छ। गल्ती गरेर पुरै मानिसहरू जेल गर्छन् अनि सबैजना पैसाको लालचमा भएर जेलबाट निकास्ने, अनि जे गरे पनि हामीलाई केही पनि हुँदो रहेछ भनेर पनि यस्तो भ्रष्टाचार बढिराखेको छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एफएफ क्लबले अपराजित रहँदै प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिताको उपाधि जितेको छ। लिगको अन्तिम खेलमा चिर प्रतिद्वन्दी नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै एपीएफ च्याम्पियन बनेको हो। यो समग्रमा एपीएफको तेस्रो उपाधि हो। नेपालगञ्ज रङ्गशालाको कबडलमा भएको लिगको अन्तिम खेल फाइनल सरह बनेको थियो। तिनै सेटमा सुरुवातमा अग्रता लिए पनि पुलिसले त्यसलाई जोगाउन नसक्दा एपीएफले उत्कृष्ट पुनरागमन गर्यो। पहिलो सेट एपीएफले 25-22 ले जित्यो। 8-5 अङ्कको अग्रता लिए पनि पुलिसले अन्त्यतिर लय गुमाउँदा एपीएफ खेलमा फर्किएको थियो। दोस्रो सेटमा पनि पुलिसले उही गल्ती दोहोर्यायो र एपीएफसँग 25-21 ले पराजित भयो। एपीएफले 20-21 ले पछि रहेको स्थितिबाट लगातार 6 अङ्क जोडेको थियो। तेस्रो सेट पनि 25-19 ले जित्दै उपाधि उचालेको एपीएफले पुलिससँग पछिल्ला 3 हारको बदला पनि लिएको छ। च्याम्पियन एपीएफकी सरस्वती चौधरी प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित भएकी छिन्। एपीएफलाई जिताउन मुख्य भूमिका खेलेकी सरस्वतीले पुरस्कार स्वरूप 25,000 नगद रुपियाँ पाइन्। यस्तै पुलिसका उषा भण्डारी उत्कृष्ट स्पाइकर, कमला पुन उत्कृष्ट सेटर तथा एपीएफकी हिरा केसी उत्कृष्ट ब्लकर घोषित भए। यस्तै न्यू डायमन्डकी सलिना श्रेष्ठ उत्कृष्ट लिब्रो र प्रतिभा माली उत्कृष्ट सर्भर घोषित भइन्। एपीएफका महेश चौधरी उत्कृष्ट प्रशिक्षक घोषित भए। व्यक्तिगत विधामा उत्कृष्ट हुने सबैले जनै 5,000 रुपियाँ पुरस्कार पाए। साहब आलमले 7 विकेट लिए पनि त्रिभुवन आर्मी नेपाल पुलिस क्लबसँग मेयर कपमा 3 विकेटले पराजित भएको छ। मुलपानी मैदानमा आज टस जितेर पहिले ब्याटिङ गरेको आर्मी 31 ओभरको पहिलो बलमा मात्र 87 रनमा समेट्यो। खराब ब्याटिङ गरेको आर्मीले 43 रन बनाउँदा 8 विकेट गुमाएको थियो। त्यसपछि मैदानमा आएका लोकेश बम र विक्रम सोबले 41 रनको साझेदारी गर्दै
पारी उकासेका थिए। लोकेशले 24 ओभरमा 2 चौका र 3 छक्काको मद्दतमा सर्वाधिक 32 रन बनाए। विक्रमले 14 रन जोडे। रोहित पौडेलले 13 रन बनाए। बाँकी खेलाडीले दोहोरो रन जोड्न सकेन। सागर ढकालले 40 रन खर्चिएर 5 विकेट लिए। पवन सराफले 3 तथा ललित राजवंशीले 2 विकेट लिए। 88 रनको झिनो लक्ष्य पुलिसले 19 ओभरको तेस्रो बलमा 7 विकेट गुमाएर पुरा गर्यो। झिनो लक्ष्य पुरा गर्न पनि पुलिसले सङ्घर्ष गर्नु परेको थियो। साहबले घातक बलिङ गरे। उनले दोस्रो ओभरमा ओपनर कुशल मल्ललाई 7 रनमा बाहिर पठाए। पुलिसले दोस्रो विकेटका लागि 41 रनको साझेदारी गर्यो। 3 खेलाडीले मात्र दोहोरो रन जोडे। सुनिल धमलाले 39, पवन र दिलीपले समान 55 रन जोडे। सबै खेलाडीलाई साहबले आउट गरेका हुन्। पुलिसले दोस्रो खेल जित्दा आर्मीले दोस्रो हार बिहोरेको हो। आजै भएको अर्को खेलमा बागमतीले एपिएफलाई 27 रनले हराएको छ। उमेर समूहको फुटबलमा किशोरहरूको आकर्षण देखिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले प्रदेश 1 बाट 35 जना खेलाडी छनौट गर्न खोज्दा 400 जना प्रतिस्पर्धामा उत्रिएका छन्। ती किशोरलाई अभिभावकले पनि उत्तिकै साथ दिएका छन्। यसले फुटबलको विकासमा लागिपरेकाहरू हौसिएका छन्। एन्फाले खेलाडी उत्पादनका लागि प्रदेश 1 बाट 13 वर्ष मुनिका 35 किशोर छनौट गर्नेछ। त्यो छनौटमा सफल हुन अहिले 13 जिल्लाका 400 किशोर प्रतिस्पर्धामा छन्। राष्ट्रिय खेलाडी बन्ने लक्ष्यसहित यी किशोर निकै उत्साहपूर्वक छनौटमा सहभागी भएका हुन्। उनीहरूलाई अभिभावकले पनि उत्तिकै साथ दिएका छन्। आफ्नो कामकाज छाडेर अभिभावक अहिले धरानमा जारी छनौटमा आफै मैदानमा उपस्थित हुने गरेका छन्। मेरो बुवाले चाहिँ मलाई जहिले ग्राउन्डतिर सिकाइराख्ने अनि मलाई राम्रो राम्रो चिज खेल्ने खालके जस्तो कि प्याड निप्याड एडीहरू स्टकिङहरू ल्याएर मलाई खेलाइराख्नु हुने। खेलकुदमा लागि परेको छु पनि म पनि एकदम फुटबलमै अब चाहिँ भनौँ न यो मुफसल गेमहरू चाहिँ म लगभग अहिलेसम्म मैले छोडेको पनि छुइनँ, हेर्दै आएको छु। अनि मेरो छोरोलाई म बनाउने मेरो एउटा सपना पनि थियो। अनि आज यहाँ सुनसरी जिल्लाबाट छनौट भएर प्रदर्शन सम्म आइपुगेको छ। एन्फाले प्रदर्शनका आधारमा किशोरहरू छनौट गर्नेछ। छनौटमा जन्म दर्ता पनि हेर्ने भनिएको छ। प्रतिस्पर्धीको उत्साह र अभिभावकको साथले एन्फा हौसिएको छ। नेपाली फुटबलमा एउटा ठुलो लोकप्रियता मात्र होइन, फुटबललाई एउटा चाहिँ बिजनेसको हिसाब लिएर फुटबलको चाहिँ एउटा चाहिँ प्रतिष्ठाको हिसाबले पनि अब चाहिँ घर घरमा चाहिँ एउटा चाहिँ के भने फुटबलका चाहिँ अभिभावकहरूले पनि बच्चाहरूलाई फुटबलकै एउटा चाहिँ दुनियाँमा लगेर चाहिँ मतलब चाहिँ आफ्नो बच्चाको पनि भविष्य छ र नेपाली फुटबलको पनि भविष्य छ भन्ने कुराको चाहिँ त्यो चाहिँ एउटा चाहिँ बुझाइ। एन्फाले 2078 देखि क्लबहरूसँगको सहकार्यमा एकाडेमी सञ्चालन गर्दैछ। ए डिभिजन क्लबले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न एसियाली फुटबल महासङ्घबाट लाइसेन्स लिनुपर्ने हुन्छ। त्यसका लागि एकाडेमी सञ्चालन एउटा मापदण्ड हो, जसका कारण एन्फाले तल्लो तहबाट खेलाडी छान्न लागेको हो। ती खेलाडीहरूलाई क्लबले आफ्ना एकाडेमी राखेर तिखार्नेछन्। एन्फाले चाहिँ छानेर सहयोग गर्ने हो होइन, सेलेक्सन गरेर मात्रै सहयोग गरिदिने हो र 3वटा क्लबसँग आबद्ध रहन्छन् यी खेलाडीहरू। र अब यो चाहिँ अब हाम्रो यो खेलाडीहरू चाहिँ रजिस्ट्रेसन भइसकेकोले गर्दाखेरि एन्फाको प्रशिक्षकहरूको सम्पर्कमा रहन्छन्। खेलाडी उत्पादनको मुख्य आधार एकाडेमी हुन्। कम उमेरमा छानेर निरन्तर प्रशिक्षण दिँदा प्रतिभावान खेलाडी उत्पादन हुने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।